ल्यापटप वा फोन अथवा सानो किताब पढ्दाखेरि तपाईहरु अगाडि झुक्ने गर्नुहुन्छ, जसले गर्दाखेरि शरीर अलिकति खुम्चिने, संकुचित हुने महसुस गर्नुभएको होला। र यसो गर्दाखेरि चाहिँ काँध अगाडि झुकाउने र ऊर्जा घटाउने समस्या पनि निम्ताउन सक्ने सम्भावना हुन्छ। यसबाट छुटकारा दिन मद्दत पुर्याउने एउटा योगा सूर्य नमस्कार। फेरि के सूर्य नमस्कारले हाम्रो छाती र काँधलाई फराकिलो बनाउन मद्दत पुर्याउँछ त? अवश्य पुर्याउँछ। 12 किसिमका योगा पोजहरू छन् जसको निरन्तरताले यो हाम्रो अगाडि झुक्ने समस्यालाई चाहिँ काउन्टरएक्ट गरिकन छातीलाई वाइडन गर्ने अथवा फराकिलो बनाउने, काँधलाई फराकिलो बनाउने कुरामा मद्दत पुर्याउँछ। यो एक्सरसाइजले मसल बिल्डअप गर्ने भन्दा पनि शरीरमा भएका मसललाई टोन अप गरिकन स्ट्रक्चरल अथवा पोस्चर ठाडो अथवा सिधा रहिरहन मद्दत पुर्याउँछ। यसमा विशेषतः हस्त उत्तानासन र भुजङ्गासनले विशेष मद्दत पुर्याउँछ। यदि तपाईलाई सूर्य नमस्कार गरिरहन फुर्सद छैन अथवा दैनिक रूपमा गर्न सक्नुहुन्न भने तपाईहरुले यो दुईटा हस्त उत्तानासन र भुजङ्गासन भन्ने दुईटा व्यायाम मात्रै गर्नुभयो भने पनि छातीलाई फुकाउने अथवा काँधलाई फुकाउने मा मद्दत पुर्याउँछ। हात माथि लगेर यसो गर्दाखेरि यो चाहिँ हस्त उत्तानासन भयो। यो प्रक्रिया गर्दाखेरि चाहिँ छाती खुल्ने, हात खुल्ने र यो यसरी वाइडन हुने अथवा फराकिलो हुने हुन्छ भने भुजङ्गासन अथवा कोब्रा पोज गर्दाखेरि यसरी भुजङ्गासन भनेको यो हो। यसले मद्दत पुर्याउन सक्छ। त्यसैगरी यसका साथै दण्डासन अथवा प्ल्याङ्क र अष्टाङ्ग नमस्कारले पनि तपाईलाई शरीरको तौललाई सम्हाल्न सक्ने क्षमता अभिवृद्धि गरेर सहजता पुर्याइरहेको हुन्छ। दैनिक जसो प्राय बिहानै उठ्ने बित्तिकै सूर्य नमस्कारका 12 स्टेप्स सकेसम्म, होइन भने पनि तपाईं भुजङ्गासन र हस्त उत्तानासन प्लस प्ल्याङ्क र अष्टाङ्गासन गर्नुभयो भने पनि पोस्चरलाई चाहिँ सिधा राख्नलाई मद्दत पुग्न सक्छ। धन्यवाद।